हेर्दै आउनु भएको छ कार्यक्रम सुपर टप 10। आज सुपर टप 10 को पहिलो भागमा मसँग हुनुहुन्छ नेपाल संगीत उद्योग संघका अध्यक्ष सूर्य मगर। आज हामी विशेष गरेर नेपाल संगीत उद्योग संघले संगीतको क्षेत्रमा काम गरिरहेका अथवा स्रष्टा सर्जकहरूका लागि के कस्ता किसिमका कामहरू गरिरहेका छन् त यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ अध्यक्ष सूर्य मगर, स्वागत छ यहाँलाई। धन्यवाद दिपकजी। सूर्यजी, अब विशेष गरेर नेपाल संगीत उद्योग सङ्घको अध्यक्ष भएर काम गरिरहनु भएको छ, यो जुन अध्यक्ष भन्ने यो जुन पद छ तपाईँले प्राप्त गर्नुभएको बडो जिम्मेवारी पद अथवा ठुलो काममा जिम्मेवारी भएको पद हो होइन? अवश्य पनि निकै जिम्मेवारीपूर्वक नै आफ्ना कर्तव्यहरू पुरा गर्ने क्रममा अलिकति यसको आजको दिनसम्म यसले महत्त्वपूर्ण कस्ता कामहरू गरिरहेछ यसमा केन्द्रित थोरै रहनु। हजुर, हुन्छ। यो सङ्गीत उद्योग सङ्घ चाहिँ नि एकजना स्रष्टाबाट नै यो उद्योगको स्थापना गर्नु उहाँले संस्थापक अध्यक्ष गोपाल योञ्जन दाई उहाँले नै स्थापना गर्नुभएको, त्यसपछि हरिवंश, मदन कृष्ण श्रेष्ठ, यसै गरी रूपेश कुमार श्रेष्ठ, शम्भु राई, भगवान कुमार श्रेष्ठ, पदम बुढा, अर्जुन बोडाज्यू लगायत म अहिलेको पाँचौँ अध्यक्ष हुँ। यसले चाहिँ नि उद्योगी व्यवसायका हकहितदेखि लिएर स्रष्टा सर्जक होइन, किनभने सृजना बिना कुनै पनि गीत सङ्गीत बिना त व्यापार त हामी सङ्गीतको गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण स्रष्टा सर्जक र उद्योगी व्यवसायहरूको हकहितका लागि लड्ने अथवा हकहितका व्यवसायिक उत्थानका लागि लड्ने एउटा सङ्गीत उद्योग छाता सङ्गठन मैले चाहिँ हजुर 2047 सालदेखि अहिले 73 सालसम्म तपाईँहरू आइपुग्नु भएको छ। हजुर, एक किसिमको एउटा लामो यात्रा तय गरेको छ। हजुर, स्रष्टा सर्जकहरूका लागि उद्योग सङ्घले उल्लेखनीय कामहरू चाहिँ आजका दिनसम्म के कस्ता गरे? यस्तो छ, हामीले अग्रजहरूको सपनालाई हामी साकार गर्दै जुन अग्रजहरूले देखाउनु भएको बाटोलाई नै हामीले फलो गर्ने हो। जस्तै सङ्गीत विकास बचत तथा ऋण सहकारी संस्था भन्ने, जो कि एउटा एल्बम रेकर्ड गर्नुपर्दाखेरि हामीले अरू सहकारीसँग पैसा चाहियो होइन, लोन लिनु पऱ्यो भनेर भन्दाखेरि उहाँहरूले के गर्नुहुन्छ, गायक गायिका स्रष्टा कहाँबाट इन्कम जेनेरेट हुन्छ भन्ने कुरा अचम्म मान्नुपर्ने उहाँहरूलाई, बुझाउने समस्या। त्यस कारणले गर्दाखेरि हामीभित्र नै एउटा सहकारी खोल्यो भने पनि राम्रो हुन्छ है। त्यहाँ स्रष्टा सर्जक उद्योगी व्यवसाय जसलाई एल्बम रेकर्ड गर्नु परेको छ, अझ डिस्ट्रिब्युसन भिडियो मेकिङका लागि पनि सजिलो, त्यो अनुसारले चाहिँ हामीले एउटा सहकारीको चाहिँ जरुरी रहेछ भनेर सङ्गीत विकास बचत तथा ऋण सहकारी संस्था भनेर एउटा सहकारी स्थापना गऱ्यौँ। त्यसै गरी हामी व्यवसायहरूका प्रोटेक्सनको लागि हामीले जुन लगानी गर्छौँ नि त्यसका सुरक्षितका लागि अथवा चाहिँ विभिन्न ठाउँमा सार्वजनिक प्रयोगमा चाहिँ भएका चाहिँ प्रयोग भएका चाहिँ जुन रोयल्टीहरू छ त्यसलाई कलेक्सन गर्नको लागि एउटा सिएमओ अन्तर्गत प्रड्युसर सोसाइटी चाहिने रहेछ भनेर हामीले प्रड्युसर सोसाइटी गठन गऱ्यौँ। यसरी व्यावसायिक बाटो र स्रष्टा सर्जक सबैलाई मिलाएर हाम्रो एउटा 3 सिएमओ छ, एउटा प्रतिलिपि अधिकार राष्ट्र कार्यालयमा स्थापना त्यो दर्ता भएको एउटा 3 सिएमओ छ। त्यो सिएमओ चाहिँ नि रोयल्टी सङ्कलन समाज जो सुरेश अधिकारीज्यू नेतृत्व गरिराख्नु भएको छ, यसै गरी प्रस्तोता समाजमा चाहिँ हेमन्त शर्माज्यूले नेतृत्व गरिराख्नु भएको छ, यसै गरी उद्योगी व्यवसायको तर्फबाट चाहिँ नि प्रड्युसरको तर्फबाट अझ भनौँ न प्रड्युसरको तर्फबाट चाहिँ निर्मल राज ढकालज्यूले चाहिँ नेतृत्व गरिराख्नु भएको छ यो रोयल्टी कलेक्सन सोसाइटी अन्तर्गत चाहिँ। विशेष गरी सार्वजनिक प्रयोग बापतमा भएका रोयल्टीहरू कलेक्सन गर्ने सिएमओ अन्तर्गतका, प्रत्यक्ष व्यापार र बिजनेस हेर्ने चाहिँ नि उद्योग अन्तर्गत पर्छ। अहिले हामीले तत्काल यो विगतदेखि चाहिँ जुन अडियो र क्यासेट जुन सिडीको क्यासेट थियो जमाना थियो त्यो फिजिकल मार्केट थियो, त्यो फेज आउट हुँदै गयो। सिआरबिटी र पिआरबिटी जुन थियो त्यो पनि फेज आउट हुँदै गयो र अहिले डिजिटल युगमा अहिले हामीले युट्युबभन्दा अरू कुनै व्यवसाय छैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले म्युजिक एटिएम भन्ने पनि बजारमा लन्च गरिसकेका छौँ। लगभग उपत्यकामा 25-30 ठाउँमा चाहिँ हामीले म्युजिक एटिएम आधिकारिक डाउनलोड सेन्टर हामीले चाहिँ राखिसकेका छौँ, खोलिसकेका छौँ। यो म्युजिक एटिएमको थोरै चर्चा गरौँ। हजुर, काठमाडौँ उपत्यकाभित्र तपाईँहरूले अहिले लन्च गर्न सुरुवात गर्नुभएको छ, काठमाडौँ उपत्यकाभित्रको यो प्रयोग चाहिँ कति प्रभावकारी भइरहेछ? अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि मेसिन मात्र राखौँ ठाउँ ठाउँमा होइन, हामी नेपालीहरूको बानी चाहिँ के भने यो पाइरेसी हो, यसलाई चाहिँ नि चोर्नु हुँदैन भन्दाखेरि सोझो भनेर मान्नेवाला छैन। प्रतिलिपि अधिकार ऐन 2059 प्रश्न लेखिएको छ कि कसैको सम्पत्ति बौद्धिक सम्पत्ति
होइन कसैको सृजना बेचबिखन गर्न पाइँदैन भनेर प्रश्न लेखेको छ, तर पनि बजारमा छपछपी रूपले चाहिँ बिक्री भइरहेको छ। हामीले पटक पटक आह्वान गरिसक्यौँ, माइकिङ गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ, पम्पलेट गऱ्यौँ, होइन हरेक गरिसक्यौँ, मिडियाबाट पनि हामीले भनिरहेछौँ, पत्र पत्रिकाहरू भनिरहेछौँ, यो अनाधिकृत रूपमा तपाईँले जुन खालको व्यापार गरिरहनु भएको छ यो राम्रो होइन, नगर्नुहोस् है होइन भनेर हामीले सजग गराइरहेछौँ, प्रचार प्रसार गरिरहेका छौँ। र उहाँहरूलाई अब कानुनको दायरामा नल्याइकन यो सुध्रिनेवाला छैन। अहिले फर्स्ट फेजमा हामी के त दिँदैछौँ, एटिएम मिसिनलाई विस्तार गर्दैछौँ, त्यसपछि हामी लगत्तै अब केही हप्ताभित्रै 15-20 दिनभित्रै हामीले एन्टिपाइरेसी टिम तयार गरेर हामीले पाइरेटरहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ। जस्तो यो अहिले युट्युबबाट जति पनि विभिन्न ठाउँमा हामी सजिलैसँग हेर्न सक्छौँ, सजिलैसँग चोरी गर्नेदेखि लिएर हरेक कुराहरू गर्न सक्छन् होइन, अब यो बेला तपाईँहरूले के अरे म्युजिक एटिएम प्रयोग गरेर हामी स्रष्टा सर्जक भनौँ अथवा सङ्गीतको क्षेत्रमा भनौँ काम गर्नेहरूको लागि केही यो बाटो चाहिँ राम्रो होला भनेर तपाईँले जुन कोसिस गरिरहनु भएको छ, यो बजारै एक किसिमले अत्याधिक सबै चोरीले पुरै नै अब बजारै सबै खास छ होइन, यो बेला तपाईँहरूले यो ल्याइरहनु भएको छ, मेसिन ल्याइरहनु भएको छ, एक किसिमको एउटा सुखद पक्ष त होला, तथापि सफल चाहिँ कति होला जस्तो अनुमान गरिरहनु भएको छ, जस्तो यो भ्याल्लीभित्रै प्रयोग गर्दाखेरि चाहिँ? यो त हामीले यसको जब हामी यो म्युजिकमा व्यापार गर्छौँ नि, हामीले यदि हामीले गरेनौँ भने सङ्गीतको अवस्था, गीत सङ्गीतको अवस्था दर्दनाक त छ नै, अब बिस्तारै विस्थापित हुँदै जान्छ, रहरका लागि मात्रै बन्नेवाला छ। त्यस कारणले गर्दाखेरि हामीले व्यावसायिक पाटोलाई पनि ध्यान दिनुपर्छ होइन, किनभने एउटा स्रष्टा भोकै बस्न सक्दैन होइन, एउटा व्यवसाय भोकै बस्न सक्दैन, उसले एउटा एल्बम रेकर्ड गर्दादेखि लिएर भिडियो बनाउँदादेखि लिएर हरेक ठाउँमा खर्च गर्दै गर्दै मिडिया प्रमोसनदेखि लिएर लाखौँ रुपियाँ खर्च गरेको हुन्छ, कुनै रिटर्न छैन। अब पनि हामीले यसरी खुलेआम यो प्रविधिलाई चाहिँ च्यालेन्ज नगरिकन छोडिदिने हो, यत्तिकै छोडिदिने हो भने त हामी त सबै भोकभोकै मर्छौँ, कुनै स्रष्टा व्यवसायी उद्यमी बिमारी भयो भने त भोकभोकै मरेको छ, उपचार गर्न नसकेको अवस्था छ। त्यस कारणले पनि हामीले बजार प्रबन्धन गर्न जरुरी छ। र जुन युट्युबको यहाँले कुरा गर्नुभयो, त्यो युट्युब एउटा आफैमा व्यापार हो, त्यहाँबाट बिजनेस इन्कम हुन्छ, इन्कम चाहिँ जेनेरेट हुन्छ, किनभने जो कोही साथीले युट्युब च्यानल खोल्नु भएको छ, व्यवसाय साथीले स्रष्टा सर्जकले अथवा चाहिँ प्लेटफर्मले त्यो युट्युब खोल्नु भएको छ, त्यो चाहिँ एउटा व्यापार नै हो, त्यो इलिगल होइन, त्यो चाहिँ लिगल व्यापार नै भइरहेको छ, त्यसमा कुनै शङ्का छैन। त्यस्तो आवश्यकता अनुसार जति पनि म्युजिक युट्युबबाट डाउनलोड गर्छन् प्रयोग गर्छन् हजुर होइन, जस्तो यहाँहरूको मेसिनबाट एटिएममा जानै परेन कि हजुर हजुर, खास त्यो तरिकाले धेरै व्यापार, जस्तो भ्याल्लीभित्र त अब भर्खर कतिले ए म्युजिकको पनि एटिएम हुँदो रहेछ भन्ने कुरा भर्खर चाल पाउँदै होला भ्याल्लीभित्र, हजुर अब 75 जिल्लामा तपाईँहरूको एउटा यो पुर्याउने लक्ष्य होला एउटा हो, अब यो अवस्थामा भयावह स्थिति के छ त भन्दाखेरि आवश्यकता अनुसार जति पनि उनीहरूले म्युजिक प्रयोग गरे कि गरिरहेछ, तर त्यसको उनीहरूले के अरे 25 पैसा पनि रिटर्न गर्न सकेन, लाखौँ रुपियाँ खर्च गरेर स्रष्टा सर्जकहरूले निकालिदिइरहेका छन्, अब प्रयोगकर्ताहरूले उनलाई हरेक क्षण जुनसुकै समयमा डाउनलोड गरेर उसले प्रयोग गर्न सक्यो हजुर, अब उसलाई के जरुरी परेन भने ऊ म्युजिक के अरे एटिएममा गएर पैसा पे गरेर उसले चाहिँ अब किन्नु उसले जरुरी नै ठानेन कि, अब त्यो जरुरी गराउनको लागि चाहिँ मैले त्यहीँ गएर किन्नै पर्छ भन्ने बाध्य पार्नको लागि चाहिँ कस्तो किसिमको अब तपाईँहरूको अबको रणनीति कस्तो हुन्छ? यस्तो छ, यो पाइरेसी भन्ने कुरा विश्वमै 100% सक्सेस हुन्छ भन्ने कुरा होइन, मूलत के हो भने तपाईँको मैले युट्युबमा एउटा भिडियो हेरेँ होइन, एउटा भ्युजको आधारमा ड्युरेसनको आधारमा उसले पेमेन्ट गर्छ, त्यसपछि मैले डाउनलोड गरेँ मैले पैसा पे गरेँ अथवा गरिनँ होइन, डाउनलोड त हुन्छ, त्यहाँबाट डाउनलोड हुन्छ, त्यसलाईसम्म पनि हामीले त्यति स्ट्रङ रूपले नहेरौँ। कुरा के हो भने कसैको कन्टेन्ट, अब सुन्नुहोस् है, कसैको कन्टेन्ट प्रत्यक्ष रूपले आर्थिक कारोबार गर्छ, त्यहाँ व्यापार गर्छ भने त्यो चाहिँ इलिगल हो। कसैको सम्पत्ति कसैलाई सोधे बिना उसलाई रोयल्टी चाहिने नदिकन अथवा चाहिने व्यापारिक प्रयोजनको लागि उसले व्यापार गर्छ भने त्यो चाहिँ अनाधिकृत रूपमा चाहिँ व्यापार गरेको भन्ने मानिन्छ, त्यो चाहिँ पाइरेटर हो।
किनभने हाम्रा सृजना हाम्रा सम्पत्ति एउटा ल्यापटप अथवा कम्प्युटर राखेर बेच्ने अधिकार तँलाई छैन, त्यो चाहिँ पाइरेसी हो। त्यस्तो भएको खण्डमा त्यो पाइरेटर साथीहरूलाई चाहिँ नि हामीले उहाँको उपकरण जफत गर्नेदेखि लिएर 2 वर्षसम्म जेल सजायदेखि लिएर प्रतिलिपि अधिकार 59 लेखेको छ, कानुन बनिसकेको छ, त्यसलाई अब कार्यान्वयन गर्नेतर्फ हामी लम्किँदैछौँ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केही हदसम्म 100% हुन सक्दैन, तपाईँले भने जस्तै मसँग एउटा मोबाइलमा गीत छ, तपाईँलाई मैले ब्लुटुथमा सार्नु ठुलो अपराध होइन, तर तपाईँलाई मैले पैसा लिएर बेच्नु ठुलो अपराध हो। गीत बेच्नु थाल्नु चाहिँ त्यो अधिकार होइन नि, कसैको गीत व्यापार गर्ने त अधिकार छैन। हो, यहाँ खुलेआम बजारमा हाम्रा सृजनाहरू बेचिरहेछन्, हाम्रा गीत सङ्गीतहरू बेचिरहेछन्, गोजीमा हालिरहेछन्, त्यो स्रष्टा कहाँ पुगेको छैन, त्यो हामी कहाँ आइपुगेको छैन, समस्या यो छ। अब हाम्रा फेज आउट भएका थोरै कुराकानी गरौँ, हजुर, जस्तो सिडी डिभिडीका कुरा भनौँ, सिआरबिटी पिआरबिटीका कुराहरू भनौँ होइन, हजुर हजुर, त्यति बेला केही इन्कम राम्रो इन्कमहरू थियो एक किसिमले बेचेर, त्यति बेला सुन्नकै लागि पनि मन परेका गीतहरू सिडी डिभिडी अथवा सिआरबिटीबाट सुन्नको लागि सम्म सुनेर केही आय आर्जन हुन्थ्यो स्रष्टाहरूको लागि कलाकारहरूको लागि। अहिले कलाकारहरूलाई हेर्ने हो भनेदेखि उहाँहरूले केही स्टेज पाउनु भयो भनेदेखि अथवा देश विदेशको यात्रा गर्ने मौका पाउनु भयो भनेदेखि मात्रै केही राहतको महसुस भयो। यो स्थितिलाई चाहिँ अब कसरी कन्ट्रोल गर्दै लाने अथवा कसरी यसलाई चाहिँ व्यवस्थित गर्दै लाने? एउटा गीत बन्नमा धेरै हाँगा बिगा जोडेको हुन्छ। पहिला त गीत बनाउने गीतकार, सङ्गीत गर्ने होइन कम्पोजर, त्यसपछि गएर वाद्यवादक अनि गायक, त्यसपछि गएर म्युजिक कम्पनी, डिस्ट्रिब्युटर, लगानीकर्ता हरेक जोडिएको हुन्छ। तर भोलि गएर हिट भयो भने चाहिँ स्टेज पाउने भनेको गायक गायिकाले नै हो, अरू फेरि त्यसपछिका बाँकीले त ओझेल पऱ्यो। त्यस कारणले नै हामी सङ्गीत उद्योगले गर्नुपर्ने काम र कर्तव्य अनि यो बजार प्रबन्धन होइन सङ्गीत उद्योग उत्थान, सङ्गीत उद्योगलाई ठुलो तरिकाले फस्टाउन सक्यौँ भने न यहाँ स्रष्टा सर्जक व्यवसाय बाँच्ने भए, होइन भने त अहिले जुन सङ्क्रमण कालमा जुन उद्योग छ, केही रहर भएको व्यक्तित्वहरूले लगानी गरेर गाएर अथवा केही विदेशमा बस्ने नेपाली गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरूले अहिले इन्डस्ट्री ठिकाइराख्नु भएको छ, होइन कतैबाट रिटर्न छैन। त्यस कारणले नै हामी बाध्य भएर यसको विकल्प के त, अब यो प्रविधिलाई त्यत्तिकै छोडिदिने कि हामी पनि च्यालेन्ज गरेर अगाडि बढ्ने त भनेर हामीले अहिलेसम्म अध्ययन गरेअनुसार यो कुनै देशमा पनि रहेन रहेछ यो म्युजिक एटिएम भन्ने चाहिँ। यो म्युजिक एटिएम चाहिने यति पारदर्शी छ कि तपाईँको एउटा गीतको मूल्य हामीले 5 रुपियाँ राखेका छौँ, 5 रुपियाँमा सबभन्दा पहिला राज्यलाई कर तिरिन्छ, त्यसपछि गएर चाहिँ रोयल्टी तिरिन्छ, स्रष्टाको लागि रोयल्टी काटिन्छ, त्यसपछि गएर चाहिँ त्यो हाम्रो चाहिँ नि डिलरलाई चाहिँ कमिसन छुट्याइन्छ, त्यसपछि गएर उद्योगीको प्रड्युसरको हातमा आइपुग्दाखेरि सानो पैसा एकदमै 25-30 पैसा 60 पैसा समथिङ चाहिँ हामी कहाँ आइपुग्छ। त्यही चिजलाई चाहिँ ठुलो भोल्युममा चाहिने संसार के अरे 75 जिल्लामा चाहिँ हामीले होइन यो एटिएम राख्न सक्यो भने ठुलो भोल्युममा पनि थुप्रो पैसा आउँछ प्रड्युसरलाई पनि भन्ने हिसाबले हामीले यो लगानी गरेर होइन यो एटिएम मेसिनलाई अगाडि बढाइरहेका छौँ। हेर्नुहोस् तपाईँहरूले दिनुभएको प्रदान गर्नुभएको एटिएम मेसिनमा गएर पनि मैले बुझाएको थिएँ, हजुर, कति जाँदो रहेछ यो मेसिनबाट, कति बिक्री हुँदो रहेछ भन्दाखेरि यो त्यति धेरै चाहिँ नआउँदो रहेछ, दिनमा 4-5 जना अथवा 6-7 जना त्यति चाहिँ आइरहेछ। म छोटो कुरा गरेँ यहाँलाई, यसको बारेमा प्रश्न पारिदिन्छु, मैले अघि नै एकचोटि भनिसकेँ, हामीले सिधै खाना पल्गिया छ भने कहाँ पैसा तिरेर खान्छौँ त हामी, होइन कुनै पनि प्रडक्ट सिधै पाइरहेछ, मैले किनै पर्दैन, साथीले दिइरहेछ म किन किन्छु, किन्दिनँ नि होइन। अहिले भएकै त्यही हो, तपाईँको जति पनि नेपाली गीत सङ्गीतहरू त्यत्तिकै चाहिँ प्रविधिले दियो छोड्यो भन्दैमा हामीले अर्काको गीतहरू बेचिरहेछौँ खाइरहेछौँ होइन, त्यसलाई व्यवस्थित गरेका छैनौँ नि हामी, जुटेको छैनौँ नि होइन, हाम्रो पैसाको खोला एकातिर बगिरहेछ, हामी त्यसलाई छेकथुन गर्न गइरहेको छैनौँ होइन, हामी आफै आफै चाहिँ सजग भइरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि त्यो अहिले हजुरले जुन आँखाले देख्नुभयो त्यो ठिक छ, तर अब हामीलाई राज्यले एउटा कानुन बनाइदिएको छ होइन, त्यो कानुनलाई लागू गर्छौँ, पाइरेटरलाई दायरामा ल्याउँछौँ, अनि यो काम चोरी हो हो भन्दा भन्दै कसैले चोर्ला त, हाम्रो सृजनाहरू त्यो बेच्ला त, त्यसरी नसोधिकन इलिगल त्यो व्यापार गर्ला त, नगर्ला नि त्यो दिन त फर्किन्छ नि, त्यो बाध्य भएर थुन्नै ल्याउँदाखेरि त अनि म्युजिक कहाँबाट किन्ने त भन्दा म्युजिक एटिएमबाट नै किन्ने, आखिर कस्टमरले त पैसा तिरेको छ नि दिपक सर, त्यो मोबाइल पसलमा गएर ल्यापटप र कम्प्युटरबाट डाउनलोड गरेर पेन ड्राइभ र मेमोरी कार्डमा हाल्दाखेरि ग्राहकले त पैसा तिरेको छ नि,
त्यो पैसा मात्र हामी कहाँ आएको छैन भन्ने कुरा हो नि. ग्राहकले त हिजो पनि गीत सुन्थे, किनेर चाहिँ पैसा तिरेर सुन्थे, आज पनि त्यही गरिरहेछ नि होइन. तर हामी कहाँ नआइपुगे मात्र हो. अहिले तपाईँहरूको अधिकारका लागि अथवा प्रतिलिपि अधिकारका लागि भनौँ, मेन तपाईँहरूको तिनवटा छ होइन? हजुर हो, सिएमओ. सिएमओ तिनवटा सिएमओ छ. एकअर्काप्रति एउटा एन्टी अथवा एकअर्काप्रति सहृदय सहयोगी भावना हजुर छ कि अथवा प्रतिस्पर्धीको रूपमा तपाईँहरू हुनुहुन्छ अहिले? यस्तो छ, म एउटा उद्योगको नेतृत्व गरेको मान्छेले के भन्नुपर्छ भने होइन, हिजोको दिनमा त्यो अवस्था थियो क्या तपाईँ, हामीले हिजो बुझेनौँ कुरा, हाम्रा अग्रजहरू केही साथीहरूले ती कुरा बुझ्दैनन्. गीत सङ्गीतमा लाग्ने जति पनि यो विङ्सहरू छ नि तपाईँको होइन, यो औँलाहरूमा एउटा क्रिएटरले क्रिएसन नगरिकन त व्यापार कि मैले अरू नै व्यापार गर्नु पऱ्यो, गीत सङ्गीत व्यापार नगर्नु पऱ्यो. अनि हामी यहाँ कहाँ लडिरहेको छ आफू सङ्गीतकार र गीतकार लडिरहेछ होइन, एउटा उद्योगी व्यवसाय र गीतकार लडिरहेछ, गायक लडिरहेछ, यो हुनु हुँदैन. हामी एउटै ढिको हुनुपर्छ र हाम्रो आवाज एउटै हुनुपर्छ, अनि मात्रै हाम्रो जित हुन्छ नि. यो सबैमा चेतना र अहिले नेतृत्व गर्ने विभिन्न सङ्घ संस्थाका अध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरू सबै यो कुरा बुझ्ने हुनुहुन्छ. सुरेश अधिकारी एमआर सेसनबाट हुनुहुन्छ, प्रस्तुताबाट चाहिँ हेमन्त शर्मा हुनुहुन्छ, यसै गरी सङ्गीतकार समाजबाट लक्ष्मण शेष हुनुहुन्छ, अनि यसै गरी चाहिँ तपाईँको निर्मल ढकाल चाहिँ प्रोड्युसर सोसाइटीबाट हुनुहुन्छ. यी सबै सङ्घ संस्थाहरू एकजुट भइसकेपछि उद्योगको उद्योगी व्यवसायको अधिकार पनि हनन गर्नु भएन आफ्नो अधिकार खोजिरहँदा, र उद्योगी व्यवसायले पनि आफ्नो अधिकार खोजिरहँदा स्रष्टा सर्जकको अधिकार पनि हनन गर्नु भएन होइन. समग्रमा हामी नङमासु हौँ है भन्ने हामी अहिले एकजुट छौँ. हामीमा कुनै दुई मत दुविधा छैन. केही व्यक्तिहरूले बिचबिचमा आएर धमिलो पानीमा माछा मार्ने काम चाहिँ गर्छ, तर त्यस्ता व्यक्तिहरूलाई अब हामी एकजुट भएर कालो मौसम दलेर लखेट्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो, र हाम्रो साथीभाइको प्रतिबद्धता पनि त्यो हो. तपाईँ आफै व्यवसायी हजुर, यो उद्योग सङ्घका लागि चाहिँ त व्यवसायहरूको लागि, सङ्गीत व्यवसायहरूको लागि चाहिँ कस्तो किसिमको काम भइरहेछ? एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले. वास्तवमा म उद्योगी व्यवसायको नेतृत्व गरिरहेको छु अहिले. अब अघि भने एउटा सहकारीको स्थापना अनि प्रोड्युसर सोसाइटीको स्थापना हुँदै हुँदै हाम्रो गीतहरू 10 वर्ष अगाडि पनि 5 रुपियाँ सिआरबिटीको पिआरबिटीको रेट के अरे 10 रुपियाँ थियो होइन. 10 वर्षपछि अहिले 73 साल आउँदाखेरि पनि के अरे 10 रुपियाँ, अनि कम्तीमा पनि त्यो हाम्रो कन्टेन्टको मूल्य त हामीले तोक्नुपर्ने होला नि, कसरी यसलाई चाहिँ फेरि होइन हाम्रो मूल्य अरूले तोकिरहेछ. यसलाई चाहिँ हामीले एनटिएमा पत्रचार गरेर, मन्त्रालयमा पत्रचार गरेर, सबैको साथ र समर्थन लिएर अहिले भर्खरै मात्रै मन्त्रालयबाट चाहिँ निर्देशन भइसकेको छ, यो गीतको मूल्य अब 15 रुपियाँ राखिदिनुहोस् है हामीलाई कर बाहेक भनेर, एउटा व्यावसायिक पाटोको लागि, व्यावसायिक हितका लागि. अब कन्ज्युमरले तिर्दाखेरि समथिङ निर्णय भइसकेको छ होइन, निर्देशन भइसकेको छ, अब 15 रुपियाँभन्दा माथि नै पर्छ एउटा सिआरबिटी पिआरबिटी डाउनलोड गर्दाखेरि. त सूर्यजी, आजको यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो, पक्कै पनि हाम्रा स्रष्टा सर्जकहरूको जुन पक्षमा तपाईँहरूले काम गरिरहनु भएको छ, र यहाँहरू एक किसिमको एउटा दलिलो मेयर बनेर जुन काम गरिरहनु भएको छ हजुर, यहाँहरूले आगामी दिनहरूमा पनि निरन्तर रूपमा यो कार्यलाई अगाडि बढाउनु नै छ, अथवा यो सङ्गीत उद्योगलाई, नेपालको साङ्गीतिक उद्योगलाई मजबुत बनाउनुहुन्छ भन्ने हामी पुरा विश्वास गर्दछौँ, र यो बहुमूल्य समयको लागि हजुर हामी आभार पनि प्रकट गर्छौँ. धन्यवाद. हस्, थ्याङ्क यू.